नमस्कार आदरणीय श्रोताहरू, आज फेरि हजुरहरूमाझ एउटा नयाँ प्रस्तुति लिएर हाजिर भएका छौँ। हाम्रा पछिल्ला भिडियोहरूलाई मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। भोक मिठो या भोजन मिठो? अवश्य भोक मिठो हो, यसमा कुनै दुई मत नै छैन। तपाईँको अगाडि जति नै मिठो कुरा राखिदिउँ, यदि तपाईँलाई भोक नै छैन भने त्यहाँ राखिएका भोजनको केही अर्थ हुँदैन। तर जब मान्छेलाई भोक लाग्छ, तब ऊ त्यो भोक मेटाउनलाई कुनै पनि हदसम्म जान सक्छ। निन्द्रा लाग्नु, प्यास लाग्नु, भोक लाग्नु, यो एउटा जीवित प्राणीहरूमा हुने लक्षणहरू, एउटा गुणहरू हुन्, एक मानवमा हुने गुणहरू। तर कहिले यही भोक मेटाउनको लागि कोही मानव दानवको रूपमा परिणत भएको घटनाको बारेमा सुन्नुभएको छ? आजको हाम्रो एपिसोड यसै विषयसँग सम्बन्धित छ, जुन हामीलाई लोटसजीले पठाउनु भएको छ। आउनुहोस् सुरु गरौँ आजको एपिसोड। सम्पूर्ण श्रोताहरूमा मेरो नमस्कार। आज मैले सुन्न लागेको घटना मलाई मेरो मामाले सुनाउनु भएको हो, जुन मामालाई उहाँको छिमेकमा बस्नुहुने बुलाल बाजेले सुनाउनु भएको रहेछ। हुन त यो घटनाको केही उठ्दै गरेका कुराहरू त मैले पनि धेरैजनाबाट सुनेको थिएँ, तर यसको पुरै जानकारी भने मैले मेरो मामाले सुनाउनु भएको कुराबाट बल्ल जान्ने मौका पाएँ। यो घटना ठ्याक्कै यही ठाउँमा भएको हो भन्ने कुरा त मामालाई पनि थाहा रहेनछ। कोही यो घटना खोकना भन्ने ठाउँमा भएको भन्छन्, कोही सिद्धपुर थसीतिर भएको भन्छन्, कसैले त किर्तिपुर पाङ्गाको भन्छन्, त कोही ठैबु मच्छेगाउँ बलम्बुतिरको भन्छन्। अधिकांशले यो घटना दक्षिण ललितपुरतिरको भागमा भएको हो भन्ने गरेको पाइन्छ, जुन बेला राणा शासनकाल चल्दै थियो। प्राय हाम्रो नेवार मित्रहरूलाई गुठी भनेको के हो भनी पक्कै थाहा छ होला। गुठीलाई सरल भाषामा भन्नुपर्दा यो एक समुदाय जस्तै हो। गुठीमा हुनुभएका जति पनि सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई त्यस गुठीभित्र भएका नियमहरू लागू हुने गर्छ। सबैले गुठीले लिएको निर्णयको पालना गर्नुपर्ने हुन्छ। यदि गुठी समुदायभित्र कोही मान्छेको देहान्त भएमा उसको अन्तिम संस्कार पनि गुठीकै नियमअनुसार सम्पन्न गर्नुपर्छ। गुठीमा भएका सदस्यहरूको आफ्नो आफ्नो छुट्टै छुट्टै जिम्मेवारी पनि हुन्छ, जसको भूमिका उहाँहरूले निर्वाह गर्नुपर्ने हुन्छ, जस अन्तर्गत कोही सदस्यहरूलाई लासहरू पोल्नको लागि पनि छुट्याइएको हुन्छ। अब यो घटना मलाई मेरो मामाले सुनाउनु भएको हो, र मेरो मामाले यो घटनाबारे थाहा पाउँदा उहाँ त्यही 13-14 वर्षको हुनुहुन्थ्यो, यानि त्यही 26-27 वर्ष अघिको कुरा। मामा र उहाँका साथीहरू केटाकेटी अवस्थामा घर वरपरकै पार्टीहरूमा घुम्नुहुन्थ्यो। त्यो बेला पार्टीहरूमा उही गाउँघरतिर चौतारीमा जस्तै गरी बुढापाकाहरू भेला भई गफहरू गर्ने, घाम ताप्ने जस्ता कुराहरू गर्नुहुन्थ्यो। मामाहरू पनि केटाकेटी बेला त्यहाँ पार्टीको वरपर खेल्ने रमाइलो गर्ने गर्नुहुन्थ्यो। त्यसै क्रममा एक फेरि सबैजना साथीहरू मिलेर त्यहाँ पार्टीमा बसिरहनुभएका बाजे बजेहरूलाई हामीलाई केही कथाहरू सुनाउनुहोस् न भनेर टिप्पणी गर्न थाल्नुभएछ। बच्चाहरूले निकै जिद गरेको भएर बुलाल बाजेले हुक्काको सर्को तान्दै, ल धेरै हल्ला नगर, म आज तिमीहरूलाई एउटा सत्य घटना सुनाउँछु भनेर सुनाउन थाल्नुभएछ। बुलाल बाजे हुक्काको धुवाँ फुक्दै भन्नुहुन्छ, आजभन्दा निकै वर्ष अगाडि मसान घाटमा 5 गुठीका सदस्यहरू लास पोल्दै गरेको हुन्छ। लास पोल्दाखेरि लासको हरेक टुक्रालाई पल्टाई पल्टाई पुरै खरानी नभएसम्म लासलाई जलाउनुपर्छ। त्यसकै लागि त्यो गुठीको 5 सदस्यहरू लासलाई बाँस र लट्ठीले चलाउँदै पोल्दै गर्दा अचानक त्यो लासबाट अब बोसो या अरू केही प्वाट्ट पड्किन्छ। त्यसरी केही पड्केको हुँदा लासबाट केही तरल पदार्थ उछिट्टेर त्यसका केही छिटा च्याकुमानको गाला र ओठमा पर्छ। च्याकुमान त्यो 5 गुठीको सदस्यहरूमध्ये एकको नाम हो। च्याकुमान त्यो गाला र ओठमा लागेको रसलाई
पुछ्न खोज्दा गल्तीवश त्यो ओठमा लागेको रस उसको जिब्रोमा पर्छ। त्यो रस जुन गालातिर पर्दा घिनमानी रहेको चाकुमान खोइ किन हो किन, त्यो रसको स्वाद उसको जिब्रोमा पर्दा लट्ठै हुन्छ। ऊ त्यो स्वादमा मन्त्रमुग्ध हुन्छ। केही बेरमै उसको अनुहारका हाउभावहरू पनि यसरी बदलिन थाल्छन् कि मानौ उसले योभन्दा अगाडि जिन्दगीमा कहिले यस्तो स्वाद चाख्न पाएको थिएन। च्याकुमान त्यो रसको स्वादमा नसाले लट्ठ भएको चाहिँ गरी एकुरो त्यो जल्दै गरेको लासमा हेर्दै टोलाउँदै जिब्रो चलाएर मुख मिठ्याउँदै थुक्ने लथाल्छ। च्याकुमान त्यसरी टोलाइरहेको हुँदा अरू चारजनाले ओइ झ्याकु के लाटाले पापा हेरेको झैँ गरी बसेको हाँ यसरी भनी चक्काउँदा च्याकुमान जसङ्गै हुन्छ र भन्छ ए म त भन्दै आफै अल्मलिएको सुरमा मुस्काउँदै आफ्नो हातले आफ्नो टाउकोमा हान्छ। केही समयपछि पाँचजनाले त्यो लासलाई खरानी बनाएर फर्किन्छन्। केही दिनपछि टोलमा फेरि एकजना अर्को मान्छेको मृत्यु हुन्छ। त्यो बेला पनि अरू मान्छेहरूसँगै च्याकुमानको पनि लास चलाउने पालो पर्छ। चार पाँचजना भई यसरी लास पोल्दै गर्दा च्याकुमानलाई भने अस्ति नको त्यो रसको स्वादको याद आउन थाल्छ। त्यो जल्दै गरेको लास हेर्दै च्याकुमानको दिमाग र मनमा त्यो जाबो अलिकति परेको छिटा त यस्तो स्वादिष्ट हुन्छ भने झन् यो जल्दै गरेको लासको मासुको स्वाद कस्तो चाहिँ होला त भन्ने सोच आउन थाल्छ। यही सोचमा डुब्दा डुब्दै च्याकुमानलाई त्यो लासको मासु चाख्न एकदम इच्छा जागेर आउँछ। इच्छा सँगसँगै ऊमा एउटा डर पनि उत्पन्न हुन्छ कि यदि मैले यस्तो गरेको त्यहाँ उपस्थित भएका अरूहरूले देखे भने उनीहरूले मेरो बारेमा के सोच्छन् होला भनेर सोच्न थाल्छ। लास पोल्दा पोल्दै अब लासको केही टुक्राहरू मात्र बाँकी हुन्छ। त्यही बेला च्याकुमानले आफ्नो दिमाग लगाउँछ र ल अब यति मात्र बाँकी छ यसलाई म आफै पोलेर सिद्ध्याएर आउँछु तिमीहरूलाई ढिला भयो भने जाँदै गर्दा हुन्छ नि त भन्छ। त्यहाँ भएका बाँकी सदस्यहरू पनि ल हामी जाँदै गरौँ अब यो थोरै बाँकी छ यति त झ्याकुले सकिहाल्छ नि हामी निस्क्यौँ भनेर ती बाँकी चार पाँचजना सदस्य भने त्यहाँबाट फर्किन्छन्। अब त्यहाँ झ्याकुमानलाई रोक्ने कोही पनि हुँदैन। च्याकुमानले ती फर्किरहेका सदस्यहरूलाई टाढा आफूले देखुन्जेल हेरिरह्यो र जब ती सदस्यहरू नदेख्ने गरी टाढा भए तब च्याकुमानले बल्ल मौका छोपेर त्यस लासका टुक्रालाई बाहिर निकाल्यो। त्यो लासको बाँकी टुक्रा झिकेपछि च्याकुमान दोधार मनले यो म के गर्दैछु मैले यस्तो गर्नु त हुँदैन थियो भन्दै टोलाउन थाल्छ। उसको मनले त उसलाई यो कुकार्य गर्न दिइरहेको थिएन तर उसको जिब्रो र दिमागको भोकको अगाडि उसको मनको केही चलेन। उसको जिब्रोले त्यो स्वाद लिन एकदम इच्छा गरिरहेको थियो। च्याकुमान फेरि एकचोटि मात्रै त हो नि एक फेरि चाख्दा के बिग्रिन्छ र भन्दै एक टुक्रा मासु मुखमा हाल्छ। त्यो मासु चपाउँदा पाएको स्वादले च्याकुमान हुरुक्कै हुन्छ। उसलाई यस्तो लाग्छ कि मानौ उसले जिन्दगीमा अहिलेसम्म यस्तो मिठो कुरा कहिले खाएकै थिएन। त्यो स्वादले गर्दा च्याकुमानको भोक मासुको एक टुक्राले मात्र मेटिन्न। च्याकुमानले फेरि अर्को पोल्न बाँकी भएको मासुको टुक्राहरू खान थाल्छ। ऊ ती मासुहरू खाँदै गर्दा फेरि एकपटक होइन यो म के गर्दैछु यस्तो गर्नु त महापाप हो नि थुइया आज मैले यो के गरेँ भनेर पछुतो मान्न थाल्छ भने अर्को मनले फेरि के पाप गरेको छु र मैले जिउँदो मान्छे मारेर खाएको होइन के रे मरेको मान्छेको मासु खाँदा के हुन्छ र भन्दै आफ्नो दुष्ट मनस्थिति र विचारका साथ कप्पाकप बाँकिरहेको टुक्राहरू खान थाल्छ। यसरी चाख्ने मात्र त हो नि अलिकति मात्र त हो नि एकपटक मात्र त हो नि भन्दा भन्दै त्यो चलाउन बाँकी रहेको सबै लासका टुक्राहरू खाएर सिद्ध्याउँछ र घर फर्किन्छ। त्यो दिन उसले घरमा अरू केही बहाना बनाएर खाना पनि खाँदैन। धेरै दिन बितिसक्दा ती दिनहरू सँगसँगै च्याकुमानको मान्छेको मासु खाने तृष्णा पनि बढ्दै बढ्दै जान्छ। यो मासुको तृष्णा यो मासुको भोक मेटाउन उसले
कुखुरा राङ्गा खसी बोका आदिको मासुहरू नखाएको पनि होइन। तर जुन स्वाद र सन्तुष्टि उसले त्यो लासको मासु खाएर पाएको थियो त्यो स्वाद उसले कुनै अरू मासुबाट पाएन। धेरै समयपछि टोलमा फेरि एकजनाको मृत्यु भयो। च्याकुमान आफ्नो भोक मेटाउन यसै दिनको प्रतीक्षा गरिरहेको थियो। च्याकुमान आफ्नो पूर्व तयारी साथ मसानघाटमा जान्छ र त्यहाँ पहिला जस्तै गरी अन्तिममा सबैलाई फर्किन लगाएर ऊ एक्लै त्यो लास पोल्दै बस्छ। सबैजना गइसकेपछि अब निकै लामो समयको भोकले गर्दा होला च्याकुमानले त्यो लासको मासु निकै भोकाएको झैँ गरी हालालुच गरेर खान थाल्छ। च्याकुमान अब मान्छेको मासु खान पल्किसकेको हुन्छ। ऊ अब धेरै बेर आफ्नो भोक थाम्न नसक्ने अवस्थामा पुगिसकेको हुन्छ। च्याकुमान अब जहाँ जहाँ मान्छेको मृत्यु हुन्छ त्यहाँ त्यहाँ पुग्न थाल्छ। ऊ अब गुठीमा आफ्नो पालो नपरे पनि केही न केही बहाना बनाएर लेडे ढिपी गरेर भए पनि लासलाई आफै पोल्छु भने बस्न थाल्छ। च्याकुमानको भोकको सीमा यतिसम्म बढेर जान्छ कि ऊ अब आफ्नो टोलमा मात्र नभएर छिमेकी गाउँ नगरहरूमा समेत कतै कोही मान्छे मरेको छ कि भन्दै खोज्दै ढुल्न थाल्छ। चिनेको होस् या नचिनेको होस् जहाँ जहाँबाट मान्छेको मृत्यु भएको खबर आउँछ च्याकुमान त्यतै त्यतै लास पोल्न सघाउने बहाना बनाइ आफ्नो भोक मेटाउन पुग्न थाल्छ। यसरी नै मरेको मान्छेको मासु खाँदै हिँड्न थालेपछि समय बिते सँगसँगै च्याकुमानको रूप पनि निकै फेरिन थालिसकेको हुन्छ। उसको अनुहार निकै कुरूप देख्न सुरु भइसकेको थियो। उसको अनुहार र शरीरका छालाहरूमा खटेरा र फोकै फोकाहरू उठ्न थालिसकेका थिए। च्याकुमान केही दिन मान्छेको मासु खान नपाउँदा निकै छटपटाउन थाल्छ। उसको भोक मेटाउन उसले अरू जनावर सँगसँगै कुकुर र स्यालहरूको समेत लुकी छिपी मासु खान सुरु गर्छ। तर उसको त्यो भोक यी जनावरका मासुले मेटाउन सक्दैनन्। च्याकुमानको रूप सँगसँगै उसको खाना खाने शैलीहरूमा नि निकै बदलावहरू आउन थालिसकेको थियो। उसको अनुहार यति कुरूप भएको थियो कि मान्छेहरू उसलाई दिउँसै देख्दा समेत तर्सिन्थे। उसलाई अब उसको रूपको कारणले पनि उसको टोल समाजले परपर गर्न थालेदेखि च्याकुमान आफूलाई निकै एक्लो भएको चाहिँ महसुस गर्न थाल्छ र त्यसै एक्लोपनमा विरक्तिएर उसले आफ्नो कुकर्मको बारेमा एक एक कुराहरू सबै आफ्नै श्रीमतीलाई सुनाउँछ। च्याकुमानको श्रीमती उसका कुराहरू सुनेर एकदम डराउँछिन्। च्याकुमानको असलियत थाहा पाउने बित्तिकै उनी च्याकुमानलाई छोडेर आफ्नो माइतीमा भागेर जान्छिन्। सबैजना आफूबाट टाढा भएको हुँदा च्याकुमान पनि श्रीमतीले छोडेको भोलिपल्टैबाट घरबाट निस्केर भाग्छ। त्यसपछि यता उसलाई छिमेकका मान्छेहरूले त्यस टोलतिर पनि देख्दैनन्। च्याकुमान त्यसरी गायब भएको केही दिनपछि भने बिस्तारै बिस्तारै गाउँनगरका ससाना बच्चाहरू हराउन थाले। गाउँनगरका मान्छेहरू यसरी दिनानुदिन बच्चाहरू एकपछि अर्को गर्दै हराउन थालेपछि निकै चिन्तित हुन थाले। त्यो समयमा बाघ भालु चितुवाहरूको पनि उत्तिकै आतंक थियो। त्यही डरले गर्दा कतै जनावरहरूले बच्चाहरू लान थाल्यो कि भन्ने डरले पनि अब बच्चाहरूलाई तिनका अभिभावकहरूले कतै एक्लै छोड्दैन थिए। उनीहरूको डर अझ त्यो हराएका बच्चाहरूको अस्थि शरीरका छुट्टा छुट्टै अङ्गहरू विभिन्न ठाउँमा भेटाउँदा डर र त्रास झन बढ्थ्यो। एक रातको कुरा हो, एक घरमा एक बच्चा एक्कासी चिच्याउँछ। चिच्याएको आवाजले बच्चाको बुवा आमा पनि बिउजिन्छन्। बिउजेर दुवैजनाले के भएछ भनी आफ्नो बच्चातर्फ हेर्दा मुखभरि फोकै फोका भएको मानवको आकृति भएको राक्षस जस्तो एक हातले रगतताम्मे भएको मृतक बच्चाको लास समाएर आफ्नो मुखभरि रगतले पोतेर खाइरहेको देख्छ। बच्चाको बुवा आमा त्यो देखेर निकै डरले चिच्याउँदै हार गुहार गर्न थाल्छन्। यसरी गुहार्दै गर्दा त्यो प्राणी त आफ्नो एक हातले त्यो बच्चालाई च्यापेर झ्यालबाट फुत्ता फालेर भाग्छ। सबै छरछिमेकीहरू के भयो भन्दै बाहिर निस्किन थाल्छ। बच्चाका बुवा आमा भने त्यो राक्षसले हाम्रो बच्चा खायो, त्यो राक्षसले हाम्रो बच्चा लग्यो भनेर
रुन थाल्छन्। यो कुरा सुन्ने बित्तिकै गाउँलेहरू सबै भयभीत हुँदै खोइ कहाँ छ राक्षस, कहाँ गयो भनेर हो हल्ला गर्न थाल्छन्। उता बच्चाको आमा भने डाक्को छोडेर रोइरहेकी हुन्छन् र यता बच्चाका बुवा भने आफ्नो पुरपुरो समाउँदै रुँदै सबैलाई कुराहरू सुनाउन थाल्छ। घटनाको केही समय बितिसकेको थियो। सारा मानिसहरू त्यस बच्चा खाने राक्षसबाट डराउन थालिसकेका थिए। जो जतिले त्यस प्राणीलाई देखे उनीहरूको वर्णन अनुसार बुझ्दै जाँदा त त्यस मानव रूपी राक्षसको रूप त ठ्याक्कै झ्याकुमानसँग पो मिल्दो जुल्दो पर्न जान्थ्यो। झ्याकुमानले अब आफ्नो भोग मेटाउन मृतक शरीर मात्र नभई जीवित मान्छेलाई समेत खान थालिसकेको रहेछ। यो कुरा फैलेर ऊ बेलाको राणा सरकारसम्म पुग्यो। अब राणा शासनको सरकारले झ्याकुमानलाई अपराधी घोषणा गरी गोली ठोक्ने आदेश र खोजी कार्य सुरु गर्न आदेश समेत जारी गर्यो। यो घोषणा भएसँगै मानिसहरू अब बिरलै आफ्नो घरबाट साँझको समयमा एक्लै दुक्लै निस्किन्थे। गाउँठाउँहरूमा सुरक्षाकर्मीहरू पनि उत्तिकै खटाइएको थियो। झ्याकुमान अब एउटा चेतनाविहीनको जङ्गली जनावर जस्तै भइसकेको थियो। उसलाई अब मात्र आफ्नो भोक मेटाउनसँग सरोकार थियो, जसको लागि ऊ कुनै पनि हदसम्म गिर्न तयार भइसकेको थियो। एक रात यसै गरी आफ्नो कर्तव्य निर्वाह गरिरहनुभएका एक सुरक्षाकर्मी जवान आफ्नो काम गरिरहेको बेलामा झ्याकुमानले आक्रमण गरेछ ती जवानमाथि। सुरक्षा जवानले त्यसको प्रतिकार गर्दा अरू जवानहरूले पनि यसबारेमा चाल पाएछन् र त्यहाँ सुरक्षा जवानहरूको टोली मिलेर निकै कठिनाइका साथ झ्याकुमानलाई गोलीले उसको शरीर चलिरहन्छन् हान्छ। यसरी एकदमै सङ्घर्षका साथ बल्ल एउटा मानव रूपी दानवको अन्त्य भयो। केही सुरक्षाकर्मीहरू पनि आफ्नो प्रतिकार गर्दा घाइते भए। निकै वर्ष बितिसकेपछि झ्याकुमानको श्रीमतीले झ्याकुमानले पहिला मान्छेको लासको मासुहरू खाएको बारेमा सबैले सुनाए। त्यो समयदेखि यता लासको अन्तिम संस्कारका नियमहरू पनि अझै कडाई गरेको पनि सुनिन्छ, ताकि फेरि कोही अर्को झ्याकुमान जस्तो नरपिचासको जन्म नहोस् भनेर। अझै केही वर्ष अघि मात्रसम्म निकै मान्छेहरू बिरामी पर्न थाले। बिरामी भएका मान्छेहरूमध्ये धेरै जसोले आफूले झ्याकुमानको भूत देखेको भन्थे। कतिपय बिरामी भएको केही समयमै त्यसको उपचार र पूजा गरेर निको भए भने धेरैजना त्यस बिमारीबाट भित्रभित्रै खोक्रो भएर मरे पनि। धामी वैद्यहरूको अनुसार झ्याकुमानको भूतले बिरामीहरूलाई भित्रभित्रै खाएर सिधै मारेको भन्छन्। छालाहरूमा फोका फोका आउने त्यस बिमारीको एक लक्षण थियो। आयुर्वेद चिकित्सा अथवा वैद्यहरूको अनुसार मानिसको मासमा धेरै पौष्टिक आहार हुन्छ र त्यही अधिक मात्रामा पोषणको सेवन गर्नाले झ्याकुमानको छालामा पहिला खटिराहरू आएको भनी भन्छन्। झ्याकुमानको भूतले छोपेको उपचार भनेको शरीरमा सानो घाउ पारेर अलिकति रगतलाई सालको पातमा हालेर चौबाटोमा फाल्ने गरेपछि बल्ल निको हुन्थ्यो। आजकल त त्यस्तो बिरामी भएको घटनाहरू बारे कम नै सुनिन्छ। ल अब भयो है, जाऊ तिमीहरू खेल्न भनी बुलाल बाजे हुक्का तान्दै धुवा उड्न थाल्नुहुन्छ। मामा सानो बेलामा यस घटनाबारे सुनेर निकै डराउनु भएको थियो। बाजेको कुरा सकेपछि मामाहरू फेरि त्यहाँ ओरपर भकुण्ड खेल्न थाल्नुभयो। खेल्दा खेल्दै एकजना मामाको साथीले भकुण्डमा किक हान्दा बुलाल बाजेको हुक्कामा लागेछ र हुक्का भुइँमा ढलेर त्यसको चिलिम नै फुटेछ। त्यसो हुँदा बुलाल बाजे रिसले मा बच्चाहरू भनेर लट्ठी बोकेर खेदाउँदै खेदाउँदै बच्चाहरूलाई त्यहाँबाट लखेटेछन्। मामाहरू चाहिँ एहे बुढा आयो भागे बुढा आयो भन्दै जिस्काउँदै भाग्नुभएछ। थुप्रै हरर मुभी थ्रिलर मुभीहरू जस्तै रङ टर्न, द हिल्स हैव आई, चेन मसाका आदि जस्तै हेर्ने गर्थे म। त्यो चलचित्र मात्रै हेर्दा त त्यस्तो डर हुँदो रहेछ भने साँच्चै त्यस्ता दानव नरपिचासहरू हुन्थे भन्ने सुन्दा त म त सोच्न
बाध्य भए। त्यो पनि यही दक्षिण ललितपुरतिर रे। आदरणीय श्रोताहरू, हजुरहरूलाई लोटसजीले पठाउनु भएको आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। हजुरहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनमा अझ बढी यस्तै अकल्पनीय घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र हजुरहरूको जीवनमा पनि यदि यस्ता केही घटनाहरू घटेका छन् वा हजुरहरूले सुन्नुभएको छ भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको हाम्रो इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखी पठाउन सक्नुहुनेछ। श्रोताहरू, मासु कतिको खानुहुन्छ र स्वाद कस्तो लाग्छ? आफ्नो मासु लभर साथीलाई यो एपिसोड मेन्सन गर्न नबिर्सिनु होला है। शुभरात्री।